2007 सालमा भएको दिल्ली सम्झौता अनुसार नेपालमा मोहन शमशेरको नेतृत्वमा कांग्रेस सहितको मन्त्रीमण्डल गठन भयो। तर यो सरकारले लामो समयसम्म शासन चलाउन सकेन। विशेष गरी प्रधानमन्त्री मोहन शमशेर र गृहमन्त्री बीपी कोइराला बीचको द्वन्द्वले चरम रूप लिएपछि तत्कालीन सरकार नाजुक मोडबाट गुज्रन गयो। अन्ततः बीपी कोइरालाले एक मना सरकारको माग गर्दै विक्रम सम्वत 2008 साल कार्तिक 25 गते नेपाली कांग्रेस पक्षधर मन्त्रीमण्डलका सबै सदस्यहरूले राजा समक्ष आफ्नो राजीनामा पत्र बुझाए। यसको भोलिपल्ट नै अर्थात् विक्रम सम्वत 2008 साल कार्तिक 26 गतेका दिन प्रधानमन्त्री मोहन शमशेरले पनि आफ्नो राजीनामा राजा समक्ष पेश गरे। यसरी 9 महिना पनि नपुग्दै नेपालको पहिलो प्रजातान्त्रिक सरकारको दुःखदायी अन्त्य भयो। यसपछि नेपालको राजनीतिमा कस्तो परिदृश्य देखा पर्यो, को प्रधानमन्त्री बने, बीपी कोइरालाको भूमिका कस्तो रह्यो, के नयाँ सरकारले आफ्नो कार्यकाल पूरा गर्यो, यसबारे आजको कार्यक्रममा विशेष चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। तत्कालीन प्रधानमन्त्री मोहन शमशेरको राजीनामा पछि कसलाई प्रधानमन्त्रीको सिफारिस गर्ने भन्ने विषयमा नेपाली कांग्रेसको कार्य समिति भित्र बृहत छलफल सुरु भयो। सो छलफलको क्रममा पार्टीका सदस्यहरू दुई समूहहरूमा विभाजित भए। प्रधानमन्त्रीको लागि एक समूहले अध्यक्ष मातृका प्रसाद कोइरालालाई समर्थन गरे भने अर्को समूहले बीपी कोइरालालाई समर्थन गरे। यसरी दुई समूहहरू बीच विवाद बढ्दै गएपछि सो विशेष बैठकले कुनै निर्णय गर्न सकेन। यसपछि पार्टीका एक सदस्य महावीर शमशेरले एकपल्ट राजा त्रिभुवनलाई नै भेटेर सल्लाह गर्ने कि भन्ने प्रस्ताव प्रस्तुत गरे। महावीर शमशेरको प्रस्तावलाई स्वीकार गर्दै पार्टीले कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर र सूर्य प्रसाद उपाध्यायलाई राजाको विचार बुझ्न अर्को दिन नारायण हिटी दरबार पठायो। नेपाली कांग्रेसको प्रतिनिधिहरूले राजालाई भेटेर प्रधानमन्त्रीको लागि मातृका प्रसाद र बीपी कोइरालाको नाम आएको छ, के गर्ने, सरकारको के राय छ भनेर सोधे। राजा त्रिभुवनले भारतीय प्रधानमन्त्री नेहरूको एक पत्र आएको उल्लेख गर्दै प्रधानमन्त्रीको लागि मातृका प्रसाद कोइराला नै उपयुक्त रहेको विचार व्यक्त गरे। यसबारे केही लेखक तथा इतिहासकारहरूका अनुसार दिल्ली सम्झौता गर्दा नै नेपालमा कुनै राजनीतिक परिवर्तन वा सरकार गठन गर्दा दिल्लीसँग पनि सल्लाह गर्नुपर्ने सहमति भएको रहेछ। तर सो सहमति एक मौखिक समझदारी मात्र थियो। यसबारे अझ स्पष्ट पार्दै इतिहासकारहरू लेख्छन्, तत्कालीन समयमा नेहरूलाई बीपी मन नपरेको भने होइन, तर सो समयको लागि बीपीलाई प्रधानमन्त्री बनाउनु ठिक हुँदैन भन्ने विचार नेहरूले व्यक्त गरेका थिए। किनकि बीपी एक जोशिला युवा भएको र उनी आफू खुसी मात्र काम गर्ने व्यक्ति भएकाले नेपालको संक्रमणकालीन समयमा उनको छनौट त्यति बुद्धिमानी हुने छैन। यही भएर एक परिपक्व गम्भीर प्रकृतिका मातृका प्रसाद कोइरालालाई राख्दा ठिक हुन्छ भनी उनले आफ्नो तर्कलाई प्रस्तुत गरेका थिए। तर अन्य केही लेखकहरूले मातृका प्रसाद कोइराला नेहरूका अत्यन्त नजिकका मित्र थिए भने बीपी कोइराला भारतीय जननेता जयप्रकाश नारायणसँग नजिक रहेका थिए भनी उल्लेख गरेका छन्। यही कारण नेहरूले बीपीको सट्टा मातृका प्रसादलाई नै समर्थन जनाएका थिए। यसरी भारतको झुकाव मातृका प्रति भएपछि बीपीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई मध्यनजर गर्दै नेहरूलाई विरोधमा पारेर काम गर्न गाह्रो हुने ठानी आफ्ना दाजु मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री पदको लागि समर्थन जनाए। तर भित्री रूपमा भने बीपीलाई निकै कठिन भइरहेको थियो। यही कारण नेपाली कांग्रेस भित्र मातृका र बीपी बीचको अप्रत्यक्ष रूपमा विवादको बीजारोपण हुन गयो। यस लगत्तै राजा त्रिभुवनले विक्रम सम्वत
2008 साल मंसिर 1 गतेका दिन मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्रीमा नियुक्त गरे। प्रधानमन्त्री मातृका प्रसादको नेतृत्वमा नयाँ मन्त्रीमण्डलको गठन भयो। नेपाली कांग्रेसको सभापति तथा प्रधानमन्त्री बनेका मातृका प्रसादले प्रशासन तथा परराष्ट्र मन्त्रीको कार्यभार पनि सम्हाले। नेपाली कांग्रेस पार्टीको तर्फबाट बनेका अन्य मन्त्रीहरू क्रमशः सूर्य प्रसाद उपाध्याय गृह र खाद्य मन्त्री, सुवर्ण शमशेर अर्थमन्त्री, नारद मणि थुलुङ स्थानीय स्वायत्त शासन मन्त्री, महेन्द्र विक्रम शाह उद्योग वाणिज्य मन्त्री, भद्रकाली मिश्र यातायात मन्त्री, महावीर शमशेर विकास मन्त्री र गणेशमान सिंह कृषि मन्त्री भए। यसै गरी स्वतन्त्रबाट केशर शमशेर रक्षा मन्त्री, शारदा शमशेर शिक्षा मन्त्री, खड्गमानसिंह संसद मन्त्री, भगवती प्रसाद सिंह कानून मन्त्री, नरबहादुर गुरुङ स्वास्थ्य उपमन्त्री र धर्मरत्न यमी वन उपमन्त्री भए। यस प्रकार नेपालमा पहिलो पल्ट एक नागरिक सरकारको गठन हुन गयो। पहिलो नागरिक सरकारको गठनले पूर्णता पाए पनि प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई काम गर्न त्यति सहज हुन सकेन। बिस्तारै पार्टी भित्रका सदस्यहरूले प्रधानमन्त्री मातृकाको विरुद्ध आवाजहरू उठाउन थाले। यसरी पार्टी भित्रैबाट असहयोग हुन थालेपछि मातृका प्रसादको नेतृत्वमा रहेको सरकार एक प्रकारले निरीह बन्दै गयो। सरकार बनेको 3 महिना पछि नै अर्थात् विक्रम सम्वत 2008 साल फागुन 8 गते बीपी कोइरालाले प्रधानमन्त्री मातृका प्रसाद विरुद्ध विभिन्न आक्षेपहरू लगाए। बीपी कोइरालाले मातृका प्रसादलाई प्रधानमन्त्री र पार्टी सभापति मध्ये कुनै एक पद छोड्न चुनौती दिए। यस लगत्तै नेपाली कांग्रेस 2 ध्रुवहरूमा विभाजित भयो र यी सदस्यहरू बीच निकै ठूलो विवादहरू चर्कन थाल्यो। यसरी यी नेताहरू नेपालमा भर्खरै आएको प्रजातन्त्रलाई व्यवस्था गर्दै एक आपसमा पद र अधिकारको लागि हानाथाप गर्न थाले। उनीहरूले प्रजातन्त्रलाई संस्थागत गर्दै लाने विषयमा कुनै अग्रणी भूमिका खेल्न सकेनन्। यसले देश र जनताको सुरक्षा र विकासमा नराम्ररी असर पर्न गयो। ठूलो पार्टी भनिएको नेपाली कांग्रेस भित्र नै गुटबन्दी भएपछि सरकार निरीह जस्तै बन्दै गयो। यसले देशमा व्यापक अन्योलता सृजना गरायो। मातृका प्रसाद कोइराला र बीपी कोइराला यी 2 दाजुभाइहरूको बीच विवाद र झगडाले पूरै मुलुकलाई गतिहीन बनाइदियो। केही इतिहासकारहरूले यही अस्थिर राजनीतिक अवस्थाका कारण प्रजातन्त्र प्रेमी राजा त्रिभुवनले बिस्तारै आफूलाई शक्तिशाली बनाउँदै लगे भनी उल्लेख गरेका छन्। अन्ततः विक्रम सम्वत 2009 साल जेठ 9 गते नेपाली कांग्रेस र मातृका प्रसाद कोइराला बीचमा रहेको गतिरोध समाप्त पार्न जनकपुरमा नेपाली कांग्रेसको विशाल अधिवेशन सुरु भयो। पार्टीको 5औं महाधिवेशनको रूपमा रहेको जनकपुर भेलाले बीपी कोइरालालाई पार्टी सभापतिमा निर्वाचित गर्यो। यसका साथै सरकारलाई अनुशासित र जिम्मेवार बनाउनु पर्ने दायित्व पनि पार्टीलाई सुम्पियो। यसरी यो अधिवेशनले बीपी कोइरालालाई पार्टीको एक मात्र शक्तिशाली व्यक्ति बनाउन सफल भयो। बीपी कोइरालाकै एक व्यक्ति एक पदको अभियान जनकपुरको महाधिवेशनले पूरा गरिदियो। केही लेखक तथा इतिहासकारहरूका अनुसार जनकपुर महाधिवेशनमा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले पार्टीको अध्यक्ष पद छोडेर त्यसमा बीपीलाई स्थापित गराउन उनी अग्रसर भए। उनैले बीपीको नाम प्रस्तावित गरे। त्यसको तीव्र विरोध भद्रकाली मिश्र लगायतका 10-15 जना अन्य सदस्यहरूले गरे। उनीहरूले बीपीको खुल्ला रूपमा विरोध गर्नुको साथै सम्मेलन नै छोडेर बाहिर निस्किए। यही कारण बीपी र मातृका बीचको कलहको मुख्य जड नै भद्रकाली मिश्र रहेको भनी आरोप उनलाई लगाइयो। यो सबै घटनाका प्रत्यक्षदर्शी रहेका पार्टीका कार्यकर्ताहरूको माग बमोजिम भद्रकाली मिश्रलाई मन्त्री र पार्टीबाट नै निष्कासन गरियो। यसपछि सरकार र पार्टी बीचको दूरी र तिक्तता अन्त्य भएको र देशले काँचुली फेर्न सक्ने विचार आम बुद्धिजीवी तथा राजनीतिज्ञहरूले व्यक्त गर्न थाले। नेपाली कांग्रेस बाहेकका अन्य विरोधी दलहरूको शक्ति न्यून भएकाले पनि आम जनताहरूमा
नेपाली कांग्रेसप्रति निकै भरोसा रहेको थियो। एक व्यक्ति एक पदको सम्झौता अनुसार नै पार्टी र सरकार चल्नेछ भन्ने आम जनताहरूले विश्वास गरेका थिए। तर जनकपुर महाधिवेशन भएको केही हप्तापछि नै स्थितिले अर्कै मोड लिन सुरु गर्यो। नेपाली कांग्रेस भित्रको विवाद पुनः बिउतिन पुग्यो। महाधिवेशन अघि विभाजित भएका दुई समूहहरू एकै साङ्लोमा बाँधिन सकेनन्। यसपछि पार्टी र सरकार बीच जुहरी चल्न थाल्यो। पार्टी र सरकारमा भएको चरम गुटबन्दीले सरकारी संयन्त्र पुरै चौपट हुन गयो। पार्टी सभापति बीपी कोइराला र प्रधानमन्त्री मातृका प्रसाद कोइराला बीचको झगडाले बिस्तारै भयावह रूप लिन सुरु गर्यो। कतिपय लेखक तथा इतिहासकारहरूका अनुसार नेपाली कांग्रेस भित्र यो मेरो गुट र त्यो फलानाको गुट भनेर प्रत्यक्ष रूपमा विभाजनका कित्ताकाट हुन थाल्यो। दुवै पक्षहरू हदै नागेर आआफ्ना गुटको विस्तारमा लागि परे। यसले पार्टी भित्र गुटको अस्वस्थ प्रतिस्पर्धाको पराकाष्ठ नाग्न गयो। यसैबीच पार्टी सभापति बीपी कोइरालाले प्रधानमन्त्रीले पार्टीको निर्देशन अनुसार काम गर्नुपर्छ भन्दै सरकारमाथि राजनीतिक, आर्थिक र सामाजिक सुधार गर्न असफल भएको र पुनरुत्थानवादीलाई प्रशय दिएको आरोप लगाए। जवाफमा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले सरकारको काममा पार्टीले हस्तक्षेप गर्दै सरकारलाई बन्धक बनाउने प्रयास गरिरहेको आशय व्यक्त गरे। यसरी दाजुभाइको झगडाको कारण पार्टी र सरकार नदीका दुई किनार जस्तै भए। सरकारभित्र पनि बीपी पक्षधरहरूको संख्या धेरै भएकाले प्रधानमन्त्री मातृका प्रसाद कोइराला विवश र लाचार बन्दै गए। तत्कालीन समयमा केही राजनीतिज्ञ तथा बुद्धिजीवीहरूले प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको सरकार अन्तरिम संविधान बमोजिम नै चल्नु पर्ने र सरकारले विधान बमोजिम कार्य गरेको वा नगरेको अनुगमन गर्ने काम मात्र पार्टीको हो भनी आआफ्नो विचारहरू व्यक्त गर्ने गर्दथे। तर मातृका प्रसाद कोइराला र बीपी कोइराला बीचको द्वन्द्वको कारण यी सबै विचारहरूको कुनै अर्थ नै देखिएन। उनीहरू बीचको विवाद बिस्तारै अस्तित्वको लडाईँमा परिवर्तन हुँदै गयो। यसपछि पार्टीले सरकारको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गर्दै सरकार जनताको आकांक्षामा होइन राजाको इच्छा अनुसार चलेको आरोप लगायो। यस लगत्तै बीपी कोइरालाले स्वतन्त्र प्रतिनिधिहरूलाई हटाएर एउटा सानो मन्त्रीमण्डल गठन गर्ने प्रस्ताव पार्टीको केन्द्रीय कार्य समितिमा राखे। सो प्रस्तावमा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाकै नेतृत्वमा रहने गरे मन्त्रीको संख्या 11 बाट घटाएर 7 जनाको बनाउने भनी उल्लेख गरिएको थियो। प्रस्तावको बारेमा छलफल हुने क्रममा प्रधानमन्त्री मातृका प्रसाद कोइराला पनि सहमत भए। यसरी सो प्रस्तावमा केन्द्रीय कार्य समितिका 7 जना सदस्यहरू मध्ये 4 जनाले समर्थन जनाए। यसपछि पार्टी सभापतिले मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, सूर्य प्रसाद उपाध्याय, केशर शमशेर, राम नारायण मिश्र आदि सम्मिलित मन्त्रीमण्डलमा सामेल हुने मन्त्रीहरूको नामावली तयार पार्यो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले बनाएको नामावलीमा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले आपत्ति जनाए। आपत्ति जनाउने मुख्य कारण नै मातृका प्रसाद गुटका कुनै नेताको नाम सो नामावलीमा परेको थिएन। प्रधानमन्त्रीलाई पंगु बनाउने षड्यन्त्रमा पार्टी सभापति बीपी लागि परेको भन्दै महेन्द्र विक्रम शाह, नारद मणि थुलुङ र महावीर शमशेरले यसको कडा विरोध गरे। प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले पनि कार्य समितिको निर्णय अप्राकृतिक र असंवैधानिक भएको तर्क प्रस्तुत गरे। यसपछि पार्टी सभापति बीपी कोइराला र प्रधानमन्त्री मातृका प्रसाद कोइराला बीचको झगडाले उत्कर्ष रूप लियो। दुवै दाजुभाइको बीचमा वैमनस्यता बढ्दै गएपछि विक्रम सम्वत 2009 साल श्रावण 6 गतेका दिन नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको निर्णय अवज्ञा गरेको भनी मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिन आदेशात्मक निर्णय गर्यो। तर प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले त्यस्तो आदेश दिने अधिकार केन्द्रीय कार्य समितिमा नरहेको भन्दै सो आदेशप्रति कडा विरोध जनाए। यसपछि
पार्टी सभापति बीपी कोइरालाले मातृका प्रसाद कोइरालालाई 48 घण्टाभित्र प्रधानमन्त्री पदबाट राजीनामा नदिए कांग्रेसको सदस्य पदबाट 3 वर्षसम्मको लागि निलम्बन गरिने धम्की दिए। यसरी दुई दाजुभाइ बीचको विवाद चरम उत्कर्षमा पुगेपछि भारतीय समाजवादी नेता जयप्रकाश नारायण साह्रै दुखित बने। उनले यी दुई दाजुभाइहरूलाई मिलाउन हर सम्भव प्रयास गरिरहे, तर अस्तित्वको लागि लडाईँ लडिरहेका दाजु मातृका प्रसाद कोइराला र भाइ बीपी कोइराला बीच कुनै सम्झौता हुन सकेन। यसपछि विक्रम सम्वत 2009 साल श्रावण 10 गतेका दिन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले प्रधानमन्त्री मातृका प्रसाद कोइराला लगायत उनका सहयोगीहरूलाई 3 वर्षको लागि पार्टीको सदस्यताबाट निष्कासन गर्ने निर्णय गर्यो। यो निर्णयसँगै बीपी कोइरालाले आफ्ना पक्षधर गणेशमान सिंह, सुवर्ण शमशेर र सूर्य प्रसाद उपाध्यायलाई मन्त्री परिषदबाट राजीनामा दिन लगाए। यसपछि बाध्य भएर विक्रम सम्वत 2009 साल श्रावण 26 गतेका दिन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले आफ्नो राजीनामा राजा समक्ष प्रस्तुत गरे। यसरी जनप्रतिनिधिहरू सामेल भएको पहिलो मन्त्रीमण्डलको 8 महिना 25 दिनपछि अस्वाभाविक तरिकाले अन्त्य भयो। धेरैजसो लेखक तथा इतिहासकारहरूले मातृका प्रसाद कोइरालाको सरकार पतन हुनुमा दाजुभाइ बीचको पारस्परिक झगडा नै मुख्य थियो भनी उल्लेख गरेका छन्। कृष्ण प्रसाद कोइरालाका छोरा मातृका प्रसाद कोइराला र बीपी कोइराला बीमातृ दाजुभाइ थिए। उनीहरू दुवै योग्य र पार्टीलाई नेतृत्व दिन सक्ने भए तापनि उनीहरू बीचको बेमेलको कारण नेपाली कांग्रेस भित्र गुटबन्दीले प्रशय पायो। दुई दाजुभाइहरूको बेमेलका कारण सृजना भएको गुटबन्दीले कांग्रेस पार्टी भित्र शुद्धिकरण त भयो होला, तर देश र जनताहरूलाई नराम्ररी खाल्डोमा जाकिदिए। जुन समयमा देशलाई विकास चाहिएको थियो, जुन समयमा गरिब निमुखा जनताहरूले सहयोगको आशा गरिरहेका थिए, त्यही समयमा देशका नेता बनाउँदाहरू दुई दाजुभाइहरूको चंगुलमा फसिरहे। यही कारण राज संस्था बिस्तारै शक्तिशाली बन्दै गयो भनी धेरै लेखक तथा इतिहासकारहरूले उल्लेख गरेका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।